नोटिफिकेसन समेत अन गरिदिनु होला। आउनुहोस् साथीहरू आजको टपिक सुरु गरौँ। तपाईँ परीक्षामा सफलता प्राप्त गर्न धेरै विधिहरू अनुसरण गर्नुहुन्छ, तर ती विधिहरू अप्नाएर पनि तपाईँ प्राय असफल हुनुहुन्छ। त्यसै कारण आज हामी चर्चा गर्दैछौँ कि अध्ययन गर्ने स्मार्ट विधि के हो। यदि तपाईँ सुरुदेखि नै अध्ययनमा राम्रो हुनुहुन्छ र तपाईँ स्कुल वा कलेजमा टपर हुनुहुन्छ भने तपाईँलाई बारम्बार टपरका रूपमा अध्ययन गर्ने बानी बसिसकेको हुनसक्छ। तर यदि तपाईँ एक औसत विद्यार्थी हुनुहुन्छ, कमजोर विद्यार्थी हुनुहुन्छ, तपाईँ अध्ययनमा बढी ध्यान दिनुहुन्न भने परीक्षामा टपर बन्न जटिल छ। तर यो असम्भव भने छैन। यदि तपाईँ कडा परिश्रम गर्नुहुन्छ र आफ्नो दिमागमा पढाइ राख्नुहुन्छ भने कसैले पनि तपाईँलाई आफ्नो परीक्षामा उत्कृष्ट नतिजा ल्याउनबाट रोक्न सक्दैन। यसको लागि तपाईँले थोरै स्मार्ट तरिकाले अध्ययन गर्नुपर्छ, तब मात्र तपाईँले राम्रो अङ्क प्राप्त गरेर परीक्षामा उत्कृष्ट बन्न सक्नुहुनेछ। यदि तपाईँ टपर बन्न चाहनुहुन्छ भने यसका लागि तपाईँले कडा मेहनतको साथ स्मार्ट अध्ययन गर्नुपर्नेछ। त्यसमा केही नियमहरू हुन्छन् जुन तपाईँले दैनिक रूपमा पछ्याउनुपर्छ, त्यसपछि मात्र तपाईँ एउटा टपर बन्न सक्नुहुन्छ। स्मार्ट अध्ययनका केही तरिकाहरू अबको क्रममा चर्चा गर्दैछौँ। पहिलो र सबैभन्दा महत्त्वपूर्ण कुरा यो हो कि लामो समयको लागि अध्ययन गर्नुको सट्टा तपाईँले छोटो समयको लागि अध्ययन गर्नुहोस्, किनभने धेरै लामो समयको अध्ययनभन्दा छोटो समयको लागि वा समय विभाजन गरेर गरिएको अध्ययन धेरै फाइदाजनक हुन्छ। तपाईँ आफ्नो अध्ययन समयलाई साना भागहरूमा विभाजन गर्नुहोस्। धेरै लामो समयसम्म अध्ययन नगर्नुहोस्। यसको मतलब कुनै एक विषयको लागि एक दिनको लागि एक घन्टा अध्ययन गर्नु निकै राम्रो हुन्छ। कुनै पनि विषय वा इकाइहरूलाई लामो समय अध्ययन गरेर बिचमा धेरै समय रोक्नुभन्दा हरेक दिनको थोरै मात्र समय हरेक विषय अध्ययन गर्नु अति उत्तम हुन्छ, जसको कारण हाम्रो दिमागले सानो अंशमा गरेको अध्ययनले ठुलो अंशमा गरेको अध्ययनले भन्दा चाँडो सम्झन सक्छ। दोस्रो तरिका हो कुनै उद्देश्य बिना अध्ययन गर्नुको सट्टा त्यसलाई अध्यापन गर्ने उद्देश्यसँग जोडेर पढ्नुहोस्। महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले भनेका छन् कि यदि तपाईँ कुनै कुरालाई सजिलै व्याख्या गर्न सक्नुहुन्न भने तपाईँले त्यसलाई राम्ररी बुझ्नु पनि सक्नुहुन्न। यसको मतलब के हो भने यदि तपाईँले कुनै कुरालाई राम्रोसँग बुझ्नुभएको छ भने त्यसलाई सजिलैसँग व्याख्या गर्न सक्नुहुन्छ, र यदि तपाईँले सजिलैसँग व्याख्या गर्न सक्नुहुन्छ भने त्यो तपाईँले बुझेको हुनुहुन्छ। एउटा विद्यालयमा विद्यार्थीहरूको दुई समूह अध्ययनको क्रममा बनाइएको थियो। ती दुवै समूहलाई एउटै विषय अध्ययन गर्न दिएको थियो, तर फरक यो थियो कि एउटा समूहलाई भनिएको थियो कि तपाईँहरूले यस विषयको एउटा परीक्षा दिनुपर्नेछ, र अर्को समूहलाई भनिएको थियो कि यदि तपाईँहरूले यो विषय अध्ययन गर्नुहुन्छ भने तपाईँले यो विषयलाई अन्य विद्यार्थीहरूलाई बुझाउनु पर्नेछ, पढाउनु पर्नेछ। दुई समूहमध्ये जुन समूहका विद्यार्थीहरूलाई पढाउनु पर्नेछ र बुझाउनु पर्नेछ भनिएको थियो त्यस समूहका विद्यार्थीहरूको तयारी निकै राम्रो देखियो, त्यस विषयको समझ उनीहरूमा राम्रो भएको पाइयो। किनकि जब तपाईँले एउटा विषय कसैलाई पढाउने उद्देश्यका साथ तयारी गर्नुहुन्छ भने तपाईँको दिमागले सूचनालाई अधिक तार्किक रूपमा सङ्गठित गर्ने गर्दछ, र यो तरिकाले गरिने अध्ययनले तपाईँलाई टपर बनाउन सक्छ। अर्को तरिका हो कक्षामा सिकाइएको कुरामा ध्यान दिनुहोस्। परीक्षामा राम्रो अङ्क नपाउने र परीक्षामा उत्कृष्ट नहुनु पछाडिको प्रमुख कारण कक्षामा पढाइप्रति ध्यान नदिनु हो। यदि तपाईँले ध्यान दिएर सुन्नुभयो र स्कुलमा सिकाइएको कुरा बुझ्नुभयो भने तपाईँको पाठ्यक्रमको 100% पुरा हुन्छ। घर फर्केपछि तपाईँले मात्र पुनरावृत्ति गरे पुग्छ। तपाईँले कक्षामा धेरै राम्ररी बुझाउनु भएको कुरा बुझ्नुहुन्छ। धेरै जसो विद्यार्थीहरूले यही गल्ती गर्ने गर्छन् कि उनीहरू कक्षामा ध्यान दिँदैनन्, जसको कारण उनीहरूले घरमा पटक्कै पढाइमा ध्यान दिँदैनन्। तपाईँ यो गल्ती कहिल्यै नगर्नुहोस्। एकपटक तपाईँले आफ्नो कक्षाको टप्पर विद्यार्थीलाई हेर्नुहोस् त, उनीहरूले सबै कक्षामा पढाइको कुरा ध्यान दिएर सुन्छन्, बुझ्दछन्, त्यसपछि घर फर्किएपछि त्यसलाई फेरि अध्ययन गर्ने गर्दछन्, जसले उनीहरूलाई झन् पछि झन् विषयवस्तु स्पष्ट हुँदै जान्छ। त्यसैले तपाईँ पनि यी कुराहरू अनुसरण गर्नुहोस् एक टपर विद्यार्थी बन्नको लागि। कक्षामा जे सिकाइन्छ त्यसलाई ध्यानपूर्वक पढ्नुहोस्। सधैँ पहिलो वा दोस्रो बेन्चमा बस्नुहोस् ताकि तपाईँको ध्यान अध्ययनबाट विचलित नहोस्।
घरमा पुनः पढ्नुहोस् र बुझ्नुहोस् स्कुलमा के सिकाइएको थियो भनेर। अर्को तरिका हो पढाइको लागि एउटा निश्चित समय तालिका बनाउनुहोस्। परीक्षामा राम्रो अङ्क ल्याउन नसक्नु र कक्षामा टपर नहुनुको अर्को प्रमुख कारण यो हो कि धेरै जसो विद्यार्थीहरूले अध्ययनको लागि कुनै समय तालिका नै बनाउँदैनन्, जसका कारणले उनीहरूको पढाइप्रति ध्यान जाँदैन। पढ्न मन लागे पढ्ने, मन नलागे नपढ्ने, त्यस्तो गरेका हुन्छन्। यदि तपाईँ राम्रो अङ्कका साथ परीक्षामा टपर बन्न चाहनुहुन्छ भने एउटा समय तालिका बनाएर पढ्नुहोस्। प्रत्येक विषयको लागि समय तालिका बनाउनुहोस्। प्रत्येक दिन नियमित समयको लागि मात्र अध्ययन गर्नुहोस्। खेल्नको लागि समेत समय निर्धारण गर्नुहोस्। मनोरञ्जनका लागि, खानाको लागि, सुत्नको लागि, आरामको लागि समेत समय तालिका बनाउनुहोस्। अर्को तरिका हो नोटहरू बनाउनुहोस् र अध्ययन गर्नुहोस्। एक स्कुल टपर वा उत्कृष्ट विद्यार्थीहरूले सधैँ नोट बनाएर अध्ययन गर्छ। यदि तपाईँ पनि परीक्षामा राम्रो अङ्क प्राप्त गर्न चाहनुहुन्छ र परीक्षामा टपर बन्न चाहनुहुन्छ भने तपाईँले पनि नोटहरू बनाएर पढ्नुपर्छ। यसले तपाईँलाई अध्ययन गर्न र छोटो समयमा अध्ययन गरेका कुरा पुनरावृत्ति गर्न धेरै सहयोग पुर्याउँछ। यदि कुनै परीक्षामा टपर बन्नु छ भने नोट बनाएर अध्ययन गर्नुहोस्। परीक्षामा राम्रोसँग लेख्न सक्नुहुनेछ। अर्को तरिका हो परीक्षा सुरु हुनु अघि नै पाठ्यक्रम अध्ययन गरी समाप्त गर्नुहोस्। हो, परीक्षाको 2-3 हप्ता अघिदेखि नै स्मार्ट अध्ययन गर्न सुरु गर्नुपर्ने हुन्छ। त्यसको लागि परीक्षाको समयमा केवल अध्ययनमा नै ध्यान दिनुपर्छ। त्यसैले परीक्षा सुरु हुनु अगाडि पाठ्यक्रममा के कुराहरू छन् ती सबैको अध्ययन गर्न जरुरी हुन्छ। अर्को तरिका हो अध्ययनलाई बाधा पुर्याउने चिजहरूबाट टाढा बस्नुहोस्। यदि तपाईँ वास्तवमै परीक्षामा टपर बन्न चाहनुहुन्छ, डाक्टर, इन्जिनियर वा अन्य कुनै उत्कृष्ट व्यक्ति बन्न अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँले अध्ययनमा राम्रोसँग ध्यान केन्द्रित गर्नुपर्छ। राम्रोसँग अध्ययनमा ध्यान केन्द्रित गर्नको लागि तपाईँ त्यस्ता कुराबाट टाढा रहनुपर्छ जसले तपाईँको अध्ययनलाई बाधा पुर्याउँदछन्। जस्तै सामाजिक सञ्जाल, फेसबुक, ट्विटर, टिकटक, च्याटिङ जस्ता कुराहरू। यदि तपाईँ कक्षामा उत्कृष्ट बन्न चाहनुहुन्छ भने यी सबै चिजहरूबाट टाढा रहनुहोस्। परीक्षाको बेलामा टिभी नखोल्नुहोस्। फेसबुक, ट्विटर, टिकटक जस्ता सामाजिक सञ्जालहरूबाट टाढा रहनुहोस्। सकेसम्म इन्टरनेटमा धेरै लामो समय खर्च नगर्नुहोस्। मोबाइलको प्रयोग न्यूनतम गर्नुहोस्। यसरी तपाईँ आफ्नो अध्ययनमा ध्यान केन्द्रित गर्न सक्नुहुन्छ। अर्को तरिका हो कक्षामा टपर विद्यार्थीसँग बस्नुहोस्। हो, एक स्मार्ट र क्लास टपरले सधैँ ती विद्यार्थीहरूसँग मित्रता राख्छन् जो कक्षामा ट्यालेन्ट हुन्छन्, अध्ययनमा चतुर हुन्छन्। त्यसैले तपाईँ पनि कक्षामा उत्कृष्ट बन्न चाहनुहुन्छ, टपर बन्न चाहनुहुन्छ भने तपाईँको सधैँ ती विद्यार्थीहरूसँग मित्रता हुनुपर्छ जो पहिलेदेखि नै टपर छन्, उत्कृष्ट छन्। तपाईँको कक्षामा जो अध्ययनमा चतुर छ उनीहरूले तपाईँलाई थाहा नभएका धेरै कुराहरूको बारेमा जानकारी दिन्छन्। जब तपाईँ उनीहरूसँग समय बिताउनुहुन्छ तब तिनीहरूलाई देखेर तपाईँलाई पनि अध्ययन गर्ने जागर लाग्नेछ। अर्को तरिका हो कठिन विषयमा बढी समय दिनुहोस्। धेरै जसो विद्यार्थीहरूले केवल उनीहरूले बुझ्ने विषयमा मात्र अध्ययन गर्छन्, जुन विषय उनीहरूलाई मन पर्दछ, तर उनीहरूले आफू कमजोर भएको विषयमा ध्यान दिँदैनन्, जसको कारणले ती विषयमा परीक्षामा कम अङ्क आउँछ। जसको कारण ती विषयमा उनीहरूलाई कम अङ्क आउँछ। त्यसैले जुन विषय तपाईँलाई सजिलो लाग्छ त्यसमा पनि ध्यान दिनुहोस्। तर जुन विषयमा तपाईँ बढी कमजोर हुनुहुन्छ त्यस विषयलाई बढी समय दिनुहोस्। त्यसमा अधिक अभ्यास गर्नुहोस् ताकि तपाईँ त्यो कमजोर विषयमा राम्रो अङ्क प्राप्त गर्न सक्नुहोस्। अर्को तरिका हो सधैँ पुराना प्रश्नपत्रहरू समाधान गर्नुहोस्। परीक्षामा उत्कृष्ट बन्नको लागि, टपर बन्नको लागि, राम्रो नम्बर ल्याउनको लागि तपाईँले परीक्षाको तरिका थाहा हुनुपर्छ। कुन विषयको परीक्षा कति अङ्कको हुन्छ, कुन पाठबाट कति अङ्कका कति प्रश्न आउँछन्, कति अङ्कको प्रश्नका लागि कति उत्तर लेख्नुपर्छ, यो सबैको जानकारी तपाईँलाई हुनुपर्छ। त्यसका लागि तपाईँले पुराना प्रश्नपत्रहरू समाधान गर्न सक्नुहुनेछ। परीक्षामा कसरी प्रश्न आउँछ, कसरी उत्तर लेख्ने, यदि तपाईँ अभ्यास गर्नुहुन्छ भने तपाईँले यो सबै कुराहरू जान्नुहुन्छ। यसले परीक्षामा राम्रो अङ्क प्राप्त गर्न पनि धेरै मद्दत गर्छ। त्यसैले परीक्षाको अघि सधैँ पुराना पेपर मार्फत अभ्यास गर्नुहोस्। यी तरिकाहरू जुन तपाईँले आफ्नो दैनिक जीवनमा अप्नाउन सक्नुहुन्छ र परीक्षामा राम्रो अङ्क प्राप्त गरेर तपाईँ परीक्षामा टपर बन्न सक्नुहुन्छ। तसर्थ आज चर्चा गरिएका
अध्ययनका यी स्मार्ट तरिकाहरूलाई आफ्नो दिमागमा राख्नुहोस्, राम्रोसँग अध्ययन गर्नुहोस्, तपाईँ अवश्य एक अब्बल उत्कृष्ट र परीक्षामा टपर विद्यार्थी बन्नुहुनेछ।